नमस्कार, नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। ईद उल अजहाको शुभकामना। ईद उल अजहा अर्थात् अन्य धेरै नामहरूले पनि विश्वभरका मुसलमान समुदायले यस पर्वको बकर ईद पर्वको रूपमा मनाउँदै आएका छन्। हरेक नामले यसलाई चिन्ने पनि गरिन्छ। इस्लाम पात्रोको हिजारी सम्वत अनुसार नयाँ वर्षको जुल हिज्जा महिनाको 10औं दिन यो पर्व मनाइन्छ। नेपाल सरकारले बकर ईदको अवसरमा सार्वजनिक बिदा समेत दिने गरेको छ। आज हामी बकर ईदका सम्बन्धमा कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ मुस्लिम आयोगका सदस्य एवं अधिवक्ता मोहम्मद अली। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? आराम। यहाँलाई ईदको धेरै धेरै शुभकामना। यहाँलाई पनि ईद उल अजहा बकर ईद कुर्बानीको शुभकामना। यहाँलाई, यहाँको न्युज 24 टिमलाई र सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुभएका आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई 2069 आषाढ आज 26 गते पर्न गएको ईद उल अजहाको शुभ अवसरमा सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु, मेरो तर्फबाट र मेरो आयोगको तर्फबाट। आज विशेष दिनमा पनि छौँ। विशेष गरी बकर ईद 4000 वर्ष पहिलेबाट सुरु भएको मानिन्छ करिब करिब। यसको पृष्ठभूमिबाटै सुरु गरौँ न, अलिकति धेरैलाई जानकारी पनि हुन्छ। अब यसको पृष्ठभूमिमा अब विस्तृत रूपबाट जाँदाखेरि समय नहोला, तर संक्षिप्त रूपबाट भन्नुपर्दाखेरि चाहिँ अल्लाह तबारक तालाले आफ्नो मेसेन्जरको रूपमा चाहिँ 1,24,000 मेसेन्जर यो संसारमा पठाउनु चाहिँ भयो, सम्पूर्ण मानवको भलाइको लागि, सम्पूर्ण मानवको राम्रो सन्देशको लागि। र त्यही सन्देष्टा मध्येका हजरत इब्राहिम अलैहिस्सलाम पनि एकजना सन्देष्टा हुनुहुन्छ र उहाँलाई उहाँको बुढेसकालमा एउटा पुत्र लाभ भएको चाहिँ थियो। त्यो पुत्रको नाम हजरत इस्माइल चाहिँ थियो र उहाँ इब्राहिम अलैहिस्सलाम उहाँ नै एउटा सन्देष्टा, उहाँ नै मतलब पैगम्बर हुनुहुन्थ्यो र उहाँलाई अल्लाह भक्ति इस भय निकै थियो र अल्लाह तबारक तालाले तपाईलाई बुढेसकालमा जन्म भएको जुन छोरा हजरत इस्माइल हो त्यो मेरो नाममा कुर्बानी गर्नको लागि सपनामा चाहिँ आयो र त्यो सपना मुताबिक इब्राहिम अलैहिस्सलामले अल्लाहको हुकुम मुताबिक उहाँले आफ्नो छोरालाई पनि अल्लाहको हुकुम मानेर उहाँ चाहिँ बलिदान गर्नको लागि तयारी भएको थियो। हालाकि उहाँ त्यसमा तयारी हुँदाखेरि त्यो अल्लाह तबारक तालाले एउटा इक्जाम चाहिँ लिनु थियो, उहाँ इक्जाममा चाहिँ सफल हुनु चाहिँ भयो र त्यसैको सम्झना स्वरूप अल्लाहको भक्ति, यीशु भय र एउटा आदेशको पालनाको सम्झना स्वरूप नै आज संसारभरिमा चाहिँ मुस्लिम समुदायले, इस्लाम धर्मावलम्बीहरूले एउटा आस्थाको प्रतीक, एउटा अल्लाहको एउटा चाहिँ इबादत, एउटा अल्लाहको हुकुम एउटा पालना गर्नको लागि चाहिँ अहिले हरेक वर्ष हिजरी सम्वतको अन्तिम महिना जिल हिज्जाको आज चाहिँ 10औं हो र यसमा आज चाहिँ संसारभरिमा चाहिँ ईद उल अजहा चाहिँ मनाउने गरिएको छ। हालाकि केही गल्फ मतलब मुलुकहरूमा त्यो दूरीको हिसाबले टाढा भएको छ र उहाँहरूले हिजो नै मनाउनु भएको छ र आज यो एसियन मुलुकहरूमा चाहिँ आज नै यो ईद उल अजहा चाहिँ धुमधामसँग मनाउँदै गरिएको छ। अब यो तपाईँले भन्दै गर्दा जसरी परीक्षा लियो, यो कहीँ न कहीँ गएर कुर्बानीको उद्देश्य जीवन र मरण सम्पूर्ण ईश्वरकै लागि हो भन्ने भावना जागृत गराउनु पनि थियो भनेर कतिपयले भन्ने गर्छन्। वास्तव कुर्बानी चाहिँ कस्तो हुनुपर्दो रहेछ? कुर्बानी नै एउटा चाहिँ यो कुर्बानीको यसमा अर्थ के हो भनेपछि कि अल्लाह भक्ति कि एउटा चाहिँ धर्मको एउटा आदेशको मतलब पालना। इस्लाम धर्मले अल्लाहले यो सारा सृष्टि चाहिँ सिर्जना गर्नुभयो, यो सारा युनिभर्सल चाहिँ सिर्जना गर्नु चाहिँ भयो र मानवलाई आवश्यकता पर्ने हरेक चिजहरू, खाना पानी हावा अक्सिजन जति चिजहरू कि यो एउटा चाहिँ अल्लाह ईश्वरले नै सिर्जना गरेका हुन् र यो मानवलाई चाहिँ यो मानवको जीवन कसरी चाहिँ सफल चाहिँ हुनसक्छ भनेर एउटा यीशु दूतको रूपमा, एउटा पैगम्बरको रूपमा चाहिँ आइसकेपछि कि अल्लाहको भक्ति, कि अल्लाहको एउटा इबादत, कि यो वास्तवमा सर्वशक्तिमान नै
अल्लाह हुन्, यसको सञ्चालक नै अल्लाह हुन्। अल्लाहले जे नियम चाहिँ मत दिनुभएको छ, जे कानुन हामीले जे दिनुभएको छ, यो सबैको भलाइको लागि हो, यो सबै मानवको लागि हो। र यो कानुन भनेको यो दुनियाँको लागि मात्र होइन कि आखिरतको लागि, अर्थात् मृत्यु पश्चातको दुनियाँको लागि पनि, सफलताको लागि पनि यो कानुन हो र यो बाटो हो र यो मार्ग हो। त्यस कारणले अल्लाहको भक्ति, अल्लाहको आदेशलाई पालना गर्ने मध्येको यो पनि एउटा चाहिँ सिम्पल हो, यो पनि एउटा नमुना हो। र आज त्यसै सम्झना स्वरूप नै आज मान्छेले आफ्नो शक्ति अनुसार चाहिँ खसीहरू चाहिँ किनेर आफ्नो गच्छे अनुसार चाहिँ यसलाई चाहिँ मतलब कुर्बानी दिने गरिन्छ। र त्यो ऊ आफैले खाँदैन। र यो कुर्बानी गर्ने जुन आजको चाहिँ खसीको कुर्बानी गरिन्छ, जुन यो गोस हो, जुन यो मासु, यसलाई 3 भागमा वर्गीकरण गरिन्छ। र यो 3 भागमध्ये एक भाग आफू र आफ्नो इष्टमित्रको लागि, एक भाग गरिबहरूको लागि र एक भाग चाहिँ आफ्नो लागि भनेर, आफ्नो लागि, आफ्नो इष्टमित्रको लागि र गरिबहरूको लागि। यसको अर्थ के हो भनेपछि यसको खुसियाली सबैले मनाउन पाउन्, सबैमा आत्मीयता होस्, सबैको मान होस्, सबैको सम्मान होस् भन्ने नै यो कुर्बानीको चाहिँ एउटा विशेष रूपबाट सन्देश बनिरहेको छ। ठिक छ, यहाँले करिब मैले सोध्न खोजेको विषयमा पनि यहाँले प्रवेश गरिसक्नु भएको छ। यो जुल हिज्जा महिनाको आज 10औं दिन, आज विशेष दिनको रूपमा पनि यसलाई मानिएको छ। आज बिहानदेखि चाहिँ गर्ने कुराहरू चाहिँ के हुन्छन् बिहानैदेखि? आज मोटामोटी रूपबाट जब आज कुर्बानी हो, आज ईदुल अजा हो भनिसकेपछि यो पहिलेदेखि नै तयारी हुन्छ। नयाँ नयाँ कपडाहरू चाहिँ किन्ने, नयाँ कपडाहरू चाहिँ लगाउने, आफ्नो गच्छे अनुसारको चाहिँ अलिकति यो मिल्ने सक्ने किसिमको कुर्बानी हुन सक्ने किसिमको खसीहरू किन्ने र बिहानै उठ्ने, नुहाइ धुवाइ गर्ने, आफू, आफ्नो बालबच्चाहरू र आफ्नो परिवारलाई पनि साथमा लिएर सकभर खुला स्थानमा अर्थात् ईदगाहमा जाने। यदि खुला स्थान ईदगाह छैन भने चाहिँ ठुलो मस्जिदमा जाने वा आफ्नो चाहिँ छिमेकमा रहेको कुनै पनि मस्जिदमा जाने। त्यहाँ सामूहिक रूपबाट ईदुल अजहाको 2 रकात नमाज पढ्ने र त्यहाँ आफ्ना सारा भाइ साथीहरूसँग भेटघाट गर्ने, सबैलाई शुभकामना आदान प्रदान गर्ने र त्यो शुभकामना आदान प्रदान गरिसकेपछि आफ्नो घरमा आउने र कुर्बानीको लागि किनेर राखिएको जुन खसी हो त्यसलाई चाहिँ एउटा विधिपूर्वक चाहिँ कुर्बानी गर्ने र त्यसको मासु चाहिँ सबैलाई चाहिँ वितरण चाहिँ गर्ने। र यसमा चाहिँ एक आपसमा फोनले हुन्छ कि भेटेर हुन्छ कि मेसेजबाट हुन्छ कि अहिलेको टेक्नोलोजी प्रयोग गरेर सबैलाई शुभकामना दिएर एउटा आस्थाको रूपबाट, एउटा भाइचाराको रूपबाट, एउटा आत्मीयताको एउटा विकास गर्ने काम नै आजको दिनमा चाहिँ हरेक विशेष गरी ईदका सन्दर्भमा हेर्ने हो भने यहाँ गरिने क्रियाकलापहरूका हरेक कुराका अर्थ छन्। जस्तो ईदगाहमा जाँदाखेरि जुन बाटो गइयो त्यही बाटो नफर्की अरू बाटोबाट जाने भन्ने कुरा पनि जोडिएका हुँदा रहेछन्। अब यसमा चहल पहल र अल्लाहको स्तुतिबाट हरेक क्षेत्र खाली नहोस् भन्नका लागि गरिएको हो कि अन्य कारण? बिल्कुल सर, यो तपाईँले निकै महत्त्वपूर्ण र यसको चाहिँ राम्रो क्वेसन चाहिँ गर्नुभयो। र यसमा के पनि भनेको छ भनेपछि यही कुराहरू कि एउटा बाटोबाट जाऊ, अर्को बाटोबाट आऊ, ताकि एउटा बाटोबाट जाँदाखेरि चाहिँ त्यो बाटोको आसपासका घरहरू, त्यसको अवस्थाहरू, त्यहाँको गरिबीहरू, त्यहाँको इष्टमित्रहरूसँग भेट हुने भयो। र नमाज पढिसकेपछि अर्को बाटोबाट आयो भने जुन अर्को बाटोमा रहेका बासिन्दाहरू, जुन भाइ साथीहरू, जुन इष्टमित्रहरू, जुन नातेदारहरूसँग पनि शुभकामना आदान चाहिँ प्रदान हुने पनि भयो, उहाँसँग कुराकानी हुने पनि भयो। र कसको घरमा कुर्बानी छ, कसको घरमा कुर्बानी मतलब छैन, कसलाई मतलब मासुको आवश्यकता छ, कसलाई मासुको आवश्यकता चाहिँ छैन भन्ने बारेमा जानकारी पनि हुने भयो। र यसले गर्दाखेरि अझ यो चाडपर्व मनाउनको लागि अझ यसले चाहिँ प्लस हुने भएको कारणले यसको वैज्ञानिक फाइदाको रूपबाट पनि एउटै बाटोबाट गयो, एउटै बाटो आयो भने त अर्को चाहिँ बाटोको मान्छे ओझेलमा परिहाल्यो नि, त्यो ओझेलमा नपर्नु। हेर्नुहोस् त यसको वैज्ञानिक यसको असर कति छ, यसले एउटा व्यापकता लिन चाहिँ खोजेको छ। वास्तवमा यसको चाहिँ अर्थ नै सबै यसमा समेटुन्, कोही चाहिँ बाँकी नरहन्, सबै नछुटुन् भन्ने नै यसको चाहिँ मेन उद्देश्य रहेको छ। जस्तो अघि यहाँले सुरुमै पनि भन्नुभयो चाडबाडमा विशेष गरी गरिबहरू पनि सहभागी बन्न सकुन् भनेर धनी मानिसहरूले सञ्चित गरेको रकम भनौँ, खानेकुरा जे भनौँ, त्यो 3 भाग लगाउने र 1 भाग गरिबहरूलाई दिने, 1 भाग इष्टमित्रलाई दिने, 1 भाग आफूले लिने भन्ने कुरा यहाँले जसरी भन्नुभयो। जसले दिन सक्दैनन्
त्यो दिने अवस्थामा छैनन्, गरिबलाई दिने अवस्थामा छैनन्, उनीहरूले कसरी त्यो लक्षित वर्गसम्म पुर्याउँछन्? त्यसो भए के हुन्छ यसमा? यो धर्मले अर्थात् इस्लामले नसक्नेलाई जबरजस्ती गरेको छैन। म यसैमा एउटा हजको पनि प्रसङ्ग जोड्न चाहन्छु कि यो ईद उल अजहासँग नै एउटा हज पनि जोडिएको छ, जुन यहाँहरूले चाहिँ देख्नुभएको छ होला कि साउदी अरबको मक्का मदिनामा संसारभरिबाट मुस्लिम समुदायहरू हज गर्नको लागि आउँछ। हज त्यसको लागि मात्र अनिवार्य गरिएको छ जोसँग आर्थिक क्षमता छ, जान सक्ने आर्थिक स्वास्थ्यको कि त्यहाँसम्म जान सक्ने आउन सक्ने उसको शरीरले साथ दिएको छ र उसले आर्थिक पनि छ, ताकि त्यहाँ गएर आइसकेपछि उसले आर्थिक समस्या छैन भने, अर्थात् जोसँग क्षमता छ ती क्षमतावानहरूको लागि मात्र हज अनिवार्य गरेको छ। जोसँग क्षमतै छैन उसको लागि चाहिँ अल्लाह तबारक तालाले अनिवार्य गर्नुभएको छैन र त्यसलाई चाहिँ माफी छ। त्यसै गरेर आज कुर्बानीको दिनमा खसीको लागि पनि जोसँग क्षमता छ, जोसँग आर्थिक चाहिँ समस्या छैन, जोसँग आर्थिक अवस्थाले आफ्नो गर्न सक्ने क्यापेसिटी छ उसको लागि मात्रै अनिवार्य हो। जोसँग आर्थिकै छैन, जसले गर्नै सक्दैन उसले अनिवार्य गरेको छैन। जसलाई गर्नुपर्ने आवश्यकता छ अनिवार्य गरेको छ, त्यो गरेपछि जसले जति सवाब पाउँछ, जसले जति नेकी पाउँछ, गर्नै नसक्ने मान्छेलाई पनि अल्लाह तबारक तालाले त्यति नै सवाब, त्यति नै नेकी, त्यति नै धर्म मतलब दिने व्यवस्था गरेको छ, दिनुभएको छ। त्यस कारण जोसँग छैन उसलाई अनिवार्य छैन र उसले आफ्नो हक उसले पनि लिन पाउने हक, खान पाउने हक हो र उसले पनि जुन आफ्नो इष्टमित्रहरूले जुन गरिबको लागि चाहिँ जसले दिन्छ त्यो लिने हो, उसको हक हो, उसको अधिकार हो र त्यसैमा उसले रमाएर त्यसैमा रमाइलो गर्ने हो। त्यसैबाट नै उसले ईद उल अजहा, कुर्बानी, बकरिद उसले बनाउँछ। अब जस्तो बहुभाषिक बहुधार्मिक नेपाली समाज छ, धार्मिक सहिष्णुतामा अनेक धर्मसँगको सामिप्यता र सम्मानजनक सामाजिक उपस्थितिमा पनि विश्वास गर्छ। विशेष गरी ईदकै सन्दर्भमा पनि पछिल्लो समय हेर्ने हो भने गैर मुस्लिमहरूले पनि त्यतिकै गएर मनाउने, एकअर्कामा खुसी साटासाट गर्ने त्यो देखिन्छ पनि। यसले पछिल्लो समय कस्तो सन्देश दिइरहेको छ? वास्तवमा म त भन्छु हाम्रो नेपाल संसारभरिकै एउटा उदाहरणीय रूपबाट रहेको छ। जसरी सर्वोच्च शिखर एउटा सर्वोच्च सगरमाथा रहेको छ, त्यसरी धार्मिक सहिष्णुतामा, धार्मिक आत्मीयतामा, एक आपसमा मिलनसारमा हाम्रो मुलुक नेपाल उच्च स्थानमा रहेको छ र हामी नेपालीहरू हाम्रो नेपालमा बहुधार्मिक, बहुसांस्कृतिक, बहुभौगोलिक अवस्थाहरू रहेको छ र यहाँ हिन्दू धर्मावलम्बी, बुद्धिस्ट धर्मावलम्बी, इस्लाम धर्मावलम्बी, क्रिस्चियन धर्मावलम्बी लगायत अन्य पनि धर्मावलम्बीहरू रहेका छन् र एक आपसमा सबैको सम्मान रहेको छ, एक आपसमा रेस्पेक्ट हामीले चाहिँ गर्ने परम्परा रहिआएको छ र आज मुस्लिम समुदायको यो पर्वमा पनि नेपाल सरकारले पनि एउटा सम्मान स्वरूप सार्वजनिक बिदा दिएको छ। म नेपाल सरकारलाई पनि धन्यवाद दिन चाहन्छु। नेपालका उच्च ओहदाहरूबाट पनि आज शुभकामना आएको छ कि आज सबै इष्टमित्र साथीभाइहरू, चाहे त उच्च होस् चाहे त निचो होस्, सबैबाट चाहिँ शुभकामना दिने लिने कामहरू भएको छ। एक आपसमा शुभकामना आदान प्रदान गर्ने काम भएको छ र यो अहिले मात्र होइन, हामी मुस्लिम चाहिँ समुदायले पनि हाम्रो दसैँ तिहारमा पनि हामी चाहिँ त्यत्तिकै हामी चाहिँ शुभकामना आदान प्रदान चाहिँ गर्छौँ। यो ईद उल अजहामा हाम्रा अन्य धर्मावलम्बीका साथीहरू पनि आउनुहुन्छ र हामी पनि दसैँ तिहार जस्ता हाम्रो हिन्दू धर्मावलम्बीहरूका महत्त्वपूर्ण चाडहरूमा पनि हामी जाने गर्छौँ कि हामीहरू बिचमा चाहिँ एउटा आत्मीयता छ, एक आपसमा धार्मिकको चाहिँ सम्मान रहेको छ, रेस्पेक्ट रहेको छ, सबै एउटा आस्तिक हौ, हामी एउटा आस्थावान हौ र हामी एउटा आस्थावान हौ र वास्तवमा यहाँ चाहिँ दुई किसिमको छ, एउटा आस्तिक र नास्तिक। आस्तिक मध्येकै हामी चाहिँ धर्मावलम्बीहरू विभिन्न किसिमको धर्मावलम्बीहरू छौँ, चाहे हिन्दू होस्, चाहे इस्लाम होस्, चाहे बुद्धिस्ट होस्, चाहे क्रिस्चियन होस्, कि हामी एउटा आस्तिक वर्गभित्रका हौँ र हामी बिचमा सबैमा एक आपसमा मित्रता छ, एक आपसमा सम्मान रहेको छ र धार्मिक सहिष्णुता रहेको छ र म त अल्लाहसँग चाहिँ दुआ गर्दछु कि हामी बिचमा रहेको यो धार्मिक सहिष्णुता अझ बढोस्, अझ मजबुत होस् र अझ बलियोस्। अघि तपाईँले सुरुमै पनि केलाई सक्नुभएको छ कुरा, जस्तो हरेक मुस्लिमका लागि जीवनमा एकपटक साउदी अरबको
मक्कामा हज तीर्थयात्रा गर्न जरुरी पनि मानिन्छ। अब यसका लागि एउटा निश्चित समय पनि तय गरिएको हुन्छ। अब जान सक्नेले जान सक्ने, जान नसक्नेले नगए पनि त्यो अधर्म भयो, उसले अधर्म काम गर्यो, जान सकेन भन्ने कुराको अर्थ हुँदैन भनेर यहाँले बताइ पनि सक्नुभएको छ। वास्तवमा मक्का र मुस्लिम धर्मावलम्बीहरू बिचको सम्बन्ध कस्तो हो? यो मैले अघि नै पनि एउटा भने कि 1,24,000 इजदूत पैगम्बर मेसेन्जरहरू यो संसारमा मानव भलाइको लागि आए। ती मध्येका हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम अन्तिम सन्देष्टा, अन्तिम पैगम्बर, अन्तिम इजदूत उहाँ साउदीको मक्कामा जन्मिनु चाहिँ भयो र साउदीको मक्कामा नै एउटा खाने काबा रहेको छ। त्यो खाने काबा नै त्यो पहिलो मस्जिद हो र यसमा इस्लाम धर्मका 5 आधार स्तम्भ मध्ये हजलाई पनि एउटा आधार स्तम्भ मानिएको छ र अल्लाह तबारक ताआलाको हुकुम रहेको छ। कुरानमा उल्लेख भएको छ कि सक्षम मान्छेहरूले जीवनमा एकपटक हज गर्नु र त्यो हज गर्नको लागि साउदी अरबको मक्कामा चाहिँ जानुपर्छ र मक्कामा खाने काबामा चाहिँ त्यहाँ जानुपर्छ र खाने काबाको नजिकमा त्यहाँ मिना, मुजदलफा, अराफातहरू रहेको छ र त्यहाँ भइसकेपछि मान्छेहरू त्यहाँबाट 500 किलोमिटर दूरीमा रहेको मदिनामा चाहिँ जाने पनि प्रचलन रहेको छ र हज कसरी गर्ने भन्ने कुरा त्यसको आफ्नै एउटा चाहिँ विधि छ, आफ्नै प्रक्रियाहरू रहेको छ र यो संसारभरिका मान्छेहरू कम्तीमा एकपटक सक्षम मान्छेहरूले हज गर्नुपर्छ भन्ने अनिवार्य गरिएको कारणले नै अल्लाहको हुकुम बमोजिम, इस्लाम धर्म बमोजिम, कुरान बमोजिम, हदिस बमोजिम सक्षम मुस्लिमले आफ्नो जीवनमा कम्तीमा एकपटक हजको लागि अनिवार्य गरेको छ र त्यसको लागि जाने गर्छन्। र हाम्रो नेपालबाट पनि वर्षेनी हाम्रा नेपाली हज यात्रीहरू हजको लागि जानुहुन्छ र अहिले करिब 545-50 जना नेपाली हज यात्रीहरू साउदी अरबको मक्का मदिनामा हज गर्न जानुभएको छ र उहाँहरू अहिले हजका विभिन्न क्रियाकलापहरूमा चाहिँ सक्रिय रूपबाट सहभागी भइरहनु भएको छ। अहिले नेपालबाट जानेहरूको सङ्ख्यामा हेऱ्यो भने कोही आफ्नै खर्चले जान सक्ने त जानु होला, नसक्नेहरूका लागि पनि राज्यको तर्फबाट के सहयोग त? हज त्यसको लागि मात्रै अनिवार्य छ जोसँग व्यक्तिगत रूपबाट आर्थिक क्षमता छ। जोसँग क्षमता छैन उसलाई हज अनिवार्य गरेको छैन। त्यस कारणले पनि नेपालका मुस्लिम समुदायहरू जोसँग आर्थिक क्षमता छ त्यसको लागि मात्र हज अनिवार्य गरेको छ र जो हजमा गइराखेको छ ऊ आफ्नै खर्चले ऊ हज गर्न जाने गर्छ र यसमा नेपाल सरकारको त्यस्तो चाहिँ केही पनि चाहिँ रहेको हुन्न। हालै पनि योसम्म गरेको हुन्छ कि नेपाल सरकारले कमसेकम एउटा हज कमिटी गठन गरेको हुन्छ र त्यो कमिटीले हज यात्राको लागि चाहिँ व्यवस्थापन गर्ने कामहरू गरेको हुन्छ र त्यो हज कमिटीको खर्चको लागि चाहिँ नेपाल सरकारले केही सीमित रकमहरू खर्च व्यवस्थापनको लागि चाहिँ गर्छ कि त्यो मुस्लिम समुदायहरू हज गर्न जाऊ पैसा म चाहिँ खर्च गर्छु भनेर त्यसरी जाने चलन रहिआएको छैन र त्यो चलन हुन्न पनि र त्यसले गर्दाखेरि हज हुन्न। हज भनेको आफ्नै पैसाबाट आफूसँग चाहिँ क्षमता छ भने मात्र अनिवार्य हो, अन्यथा त्यो चाहिँ हुन सक्दैन। त्यस कारणले नेपाल सरकारबाट कुनै पनि हाजीहरूलाई चाहिँ त्यो पैसा चाहिँ दिएर हज गराउने त्यो चाहिँ प्रचलन चाहिँ छैन। अलिकति थोरै अब यो ईदकै सन्दर्भमा कुराकानी गर्दै गर्दा धेरै कुरा त अब यो यसका चाडपर्व मनाउने तौर तरिका, यसका पद्धतिको बारेमा कुराकानी गर्न खोजियो भने धेरै लामो हुनसक्छ। तर मैले यो प्रसङ्गलाई अहिले यहीँ छोडेर विशेष गरी मुस्लिम समुदायहरूको सन्दर्भमा पनि अलिकति प्रसङ्ग मैले बदल्न खोजेँ। नेपालमा मुस्लिम समुदायहरूको अवस्था अहिले कस्तो छ? पछिल्लो समय अझ भनौँ गणतन्त्र आइसकिसकेपछि, देश सङ्घीयतामा गइसकेपछि, देश धर्मनिरपेक्षता भइसकिसकेपछि मुस्लिम समुदायको अवस्था कस्तो रह्यो? त्योभन्दा अगाडि र अहिले तुलना गर्ने भने कतिपय अवस्थामा हिजो हिन्दू राज्य हुँदै गर्दा पनि मुस्लिम समुदाय र हिन्दू धर्मावलम्बीहरू बिचको सम्बन्ध राम्रो थियो, बिग्रिएको अवस्था कहीँ कतै थिएन, बरु त्यो समय नै एउटा राम्रो थियो भन्ने पनि छ। अहिले र त्यतिखेरको फरक कसरी हेर्नुहुन्छ? वास्तवमा पहिलो प्रश्न त मुस्लिम समुदायको समग्र रूपबाट तथ्याङ्कलाई केलाएर हेर्दाखेरि पनि
मुस्लिम समुदायको आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक, शैक्षिक आदि अवस्थाहरू चाहिँ तुलनात्मक रूपबाट अन्य समुदायहरूभन्दा चाहिँ धेरै पछाडि परेको छ। र यो समुदाय हिजो पञ्चायती व्यवस्थामा पनि पछाडि नै परेको थियो र 2046 सालमा बहुदल आइसकेपछि पनि जति विकास हुनुपर्ने हो, जति प्रगति हुनुपर्ने हो त्यति चाहिँ हुन सकेको छैन र अहिले पनि तुलनात्मक रूपबाट पहिलाको भन्दा केही प्रगति भएको छ नभएको होइन, तर अहिले पनि जति प्रगति हुनुपर्ने हो, समुदायको जति विकास हुनुपर्ने हो, समुदायको शैक्षिक रूपबाट जति विकास हुनुपर्ने हो, समुदायका को लागि आर्थिक हैसियतमा जति विकास हुनुपर्ने हो त्यो विकास चाहिँ भएको चाहिँ देखिएको चाहिँ छैन। यसमा नेपाल सरकारको पनि ध्यान चाहिँ जान नसकेको होला। हुन त एउटा समग्र रूपबाट हाम्रो नेपाल, हामी नेपाली नै जति विकसित भएर अगाडि बढ्नु चाहिँ सक्नु पर्ने हो, तुलनात्मक रूपबाट त्यति विकसित हुन सकेका छैनौँ र हाम्रो प्रयास जारी छ। हामीले प्रयास चाहिँ गरेका छौँ र अझै प्रयास चाहिँ गर्नु चाहिँ पर्छ। तर हामीले यसमा पनि चाहिँ आज अन्य मुलुकहरू, केही मुलुकहरू जो केही समयमा हामीभन्दा गरिब थिए, इक्जामको लागि बङ्गलादेश, हामीभन्दा गरिब भएका मुलुकहरू आज विकासको दौरानमा धेरै अगाडि बढिसकेका छन्। तिनीहरूको प्रगति धेरै राम्रो भइसकेको छ। त्यहाँको प्रति व्यक्ति आम्दानी चाहिँ धेरै माथि भइसकेको छ। तर हिजो हामी जुन मुलुकहरूभन्दा धनी थियौँ, आज हामी चाहिँ त्यो धनीभन्दा झन् धनी भएर, झन् विकसित भएर अगाडि जानुपर्नेमा तुलनात्मक रूपबाट चाहिँ हामी चाहिँ त्यति विकसित हुन सकेका छैनौँ। यसमा हामी नेपाली जनताले, हाम्रो यहाँको चाहिँ नेताहरूले र यहाँको राजनीतिक संस्कार, यहाँको चाहिँ हाम्रो चाहिँ के कुराले गर्दाखेरि हामीले चाहे बमोजिम सिङ्गो नेपाल र सबै नेपालीको विकास गर्न सकेका छैनौँ र मुस्लिम समुदाय लगायत अन्य समुदायको के कारणले हामीले विकास गर्न सकेका छैनौँ भनेर एकदमै गम्भीर रूपबाट चाहिँ चिन्तन मनन चाहिँ गर्नुपर्ने आवश्यकता रहेको छ। जस्तो मुस्लिमहरूको बसोबासको हिसाबले हेऱ्यो भने तराईका क्षेत्रहरूमा बढी छन्, तर पहाडी क्षेत्रमा पनि मुस्लिमहरूको बसोबास रहेको छ। त्यहाँको संस्कार संस्कृति, त्यहाँको हावापानी, त्यहाँको भौगोलिकता अनुरूप बसेको देखिन्छ। त्यो अलिकति रोचक पनि छन् कतिपय ठाउँका अवस्था हेऱ्यो भने। त्यसमा कतिको समेट्न सकिएको छ, त्यो उहाँहरूलाई अपनत्व कतिको फिल गराउन सकिएको छ यहाँहरूको तर्फबाट भन्ने चाहिँ के लाग्छ? नेपाल बहुधार्मिक र बहुजाति मुलुक भएको नाताले मुस्लिम समुदायको पनि राम्रो उल्लेख्य उपस्थित रहेको छ र मुस्लिम समुदायको बढी मात्रामा चाहिँ बसोबास हाम्रो नेपालको दक्षिण क्षेत्रको तराई मधेसमा रहेको छ। बहुसङ्ख्यक त्यहाँ चाहिँ रहेको छ र त्यसै गरी पहाडको हरेक क्षेत्रहरूमा पनि मुस्लिम समुदायको बसोबास रहेको छ। पहाडको क्षेत्रमा पनि मैले भन्नुपर्दाखेरि गोर्खा, तनहुँ, कास्की, लमजुङ, पाल्पा, अर्घाखाँची, स्याङ्जा, बाजुरा, अछाम, दाङ लगायत थुप्रै जिल्लाहरूमा पनि मुस्लिम समुदायको बसोबास रहेको छ। तराईमा पनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका प्राय सबै जिल्लाहरूमा चाहिँ बसोबास रहेको छ। मुस्लिम समुदाय जो जहाँ जुनसुकै ठाउँमा बसोबास गरेको भए तापनि उसको एउटा आफ्नै किसिमको संस्कृति रहेको छ, उसको एउटा आफ्नै किसिमको चाहिँ एउटा चाहिँ मतलब धर्म रहेको छ। चाहे त्यो हिमालमा बसेको होस्, चाहे त्यो पहाडमा बसेको होस्, चाहे त्यो चाइनामा होस्, चाहे त्यो अफ्रिकामा होस्, चाहे त्यो जुनसुकै ठाउँमा बसेको भए तापनि एउटै अल्लाहले मानेको छ, एउटै धर्म ग्रन्थ कुरानलाई चाहिँ मान्दछ। कुरानमा उल्लेख भएका कुराहरूलाई उसले चाहिँ अध्ययन गर्छ, पालना गर्छ, अवलम्बन गर्छ र हदिसहरूमा भएका कुराहरूलाई गर्छ र जो जहाँ जसको भाषा वेशभूषा जेसुकै भए तापनि धर्मको रूपबाट एक रूपता रहेको छ। यहाँको प्रसङ्ग अलिकति भौगोलिक हिसाबले धर्म संस्कृतिले एउटा फरक पर्छ कि अलिकति त्यसमा चाहिँ केही न केही फरक चाहिँ पर्न सक्छ। अब पहाडी क्षेत्रमा हेर्नुभयो भने मुस्लिम समुदाय बकाइदा ढाका टोपीबाट सज्जित भएर हिँडेको हुन्छ। हामीले हाम्रो बाँकेको नेपालगञ्जमा पनि त्यहाँको स्थानीयलाई हेऱ्यौँ भनेपछि उहाँहरू प्रायः ढाका टोपीमै चाहिँ मतलब सजिएर बस्न रुचाउनुहुन्छ र बसिरहनुहुन्छ। अलिकति आफ्नो
छर छिमेकको अथवा आफ्नो चाहिँ त्यो हावापानीको केही मात्रामा असर चाहिँ पर्छ र त्यो असरले चाहे त्यो तराईमा होस्, चाहे त्यो पहाडमा होस्, चाहे त्यो हिमालमा होस्, जुनसुकै ठाउँमा पनि होस्, केही न केही असर गर्छ। तर मूल रूपमा चाहिँ आफ्नो मेन धर्म संस्कृतिबाट नै ऊ चाहिँ अलग चाहिँ हुन्न र जो जहाँसुकै बसेको भए तापनि एकरूपता रहेको हुन्छ। नेपालमा पछिल्लो समय विदेशी मुस्लिमहरूको सङ्ख्या पनि तीव्रतर रूपमा वृद्धि भएको देखिन्छ। जस्तो अफगानिस्तान, पाकिस्तान, म्यानमार लगायतका मुलुकहरूबाट मुस्लिमहरू नै मुस्लिम समुदायमाथि आक्रमणका प्रयासहरू, अतिक्रमण, त्यसलाई आक्रमण भनेर भौतिक आक्रमण नभनौँ तर सांस्कृतिक रूपमा चाहिँ बिस्तारै त्यो आक्रमण सुरुवात भयो भन्ने कतिपय अवस्था गुनासोहरू पनि सुनिन्छन्। यसको सत्यताको पछाडि कति र यसले दीर्घकालीन रूपमा पार्न सक्ने प्रभाव के हुनसक्छ? अब यो मुस्लिम समुदाय मात्रै नभएर हरेक समुदायलाई, हरेक धर्म संस्कृतिलाई चाहिँ हामीले हेऱ्यौँ भनेपछि त्यहाँ के न के विभाजनहरू चाहिँ रहेको छ। यो इस्लाम धर्ममा मात्रै होइन, मुस्लिम समुदायमा मात्रै होइन कि अन्य धर्म समुदायमा पनि त्यो धर्म समुदायभित्र पनि एकरूपता चाहिँ नभएको हामीले पाउँछौँ। त्यहाँभित्र पनि केही विभाजनहरू, केही एउटा वर्गीकरणहरू चाहिँ भएको हामी चाहिँ सबै धर्म समुदायमा पाउँछौँ। त्यही किसिमले इस्लाम धर्म अवलम्बन गर्ने अथवा मुस्लिम समुदायमा पनि चाहे त्यो मतलब जुनसुकै ठाउँमा पनि जुन हामी चाहिँ एउटा चाहिँ असामाजिक मतलब तत्त्व एउटा जुन किसिमको एउटा पोजिटिभ प्रवृत्ति हुनुपर्ने हो, केही ठाउँमा चाहिँ जुन एउटा नेगेटिभ मतलब प्रवृत्ति देखेको हुन्छ, त्यो एउटा मानवले गर्न नहुने कामहरू चाहिँ त्यहाँ पनि भएको हुन्छ र त्यहाँ पनि गरेका हुन्छन्। र एउटा चाहिँ छ नि, एउटा पोजिटिभ पनि छ, एउटा नेगेटिभ पनि छ कि एउटा राक्षसी प्रवृत्ति, एउटा शैतानी प्रवृत्ति जहाँ छ त्यो सायद जहाँ एउटा अमानवीय कामहरू चाहिँ गरेका हुन्छन्, चाहे त्यो जसले होस्, जसले धर्मको खिलाफमा कामहरू गरेको हुन्छ, त्यो भनेको एउटा अमानवीय हो, त्यो एउटा चाहिँ शैतानी प्रवृत्ति हो, त्यो एउटा राक्षसी प्रवृत्ति हो र त्यो सबै धर्म समुदायमा पनि रहेको हामी पाउँछौँ र त्यो हुनुहुन्न। सबैमा एकरूपता, मिलन, सबैले चाहिँ एउटा मानवता, एक अर्काको धर्ममा सम्मान चाहिँ गर्ने, एक अर्काले असर नहुने किसिमको कामहरू चाहिँ हुनुपर्छ भन्ने चाहिँ इस्लामको भावना रहेको छ, सिद्धान्त रहेको छ र मेरो पनि रहेको छ। अन्त्यमा मैले हुन त अब यो विषयमा मैले प्रवेश गर्न खोजेको थिएँ, संक्षेपमा भनिदिनु होला, कार्यक्रममा हामी अन्त्यमा छौँ। विशेष गरी मुस्लिम आयोगको यहाँ सदस्य पनि हुनुहुन्छ। मुस्लिम आयोगकै अध्यक्षले केही समय अगाडि एउटा भन्नु पनि भएको थियो, मुस्लिम आयोग बरु विघटन गरिदिनुहोस्, अधिकार पनि नदिने, आर्थिक रूपमा सस्टेन हुने अवस्था पनि बन्न नदिने भने बरु यो खारेजै गरिदिनुहोस् भने जस्तो उहाँले कुरा नि गर्नुभएको थियो। अहिले अवस्था के छ? आयोगले कसरी काम गरिरहेको छ? यो समग्र नेपालको विकासको लागि चाहिँ सबै धर्म समुदायको विकास हुन आवश्यकता छ भन्ने कुरालाई मनन गरेर विभिन्न आयोगहरूको चाहिँ गठनहरू गरियो र ती आयोगहरूलाई चाहिँ एउटा संवैधानिक आयोगको रूपबाट राखियो र ती आयोगहरू मध्ये मुस्लिम आयोग पनि एउटा हो। मुस्लिम समुदायको समग्र विकासको लागि चाहिँ सजिलो होस्, राम्रो होस् र एउटा चाहिँ पुलको रूपबाट काम गरोस् भनेर त्यो उद्देश्यले परिकल्पना गरेर व्यवस्था गरिएको थियो। र अब जसरी आयोगलाई एउटा सर्वशक्तिमान गराउनु पर्ने थियो, जसरी आयोगलाई एउटा शक्ति दिनुपर्ने थियो, अधिकारहरू दिनुपर्ने थियो र त्यो अधिकारहरू चाहिँ आयोग बनाउने अधिकार नदिने, पर्याप्त मात्रामा बजेटहरू नदिने, पर्याप्त मात्रामा चाहिँ कर्मचारीहरू नदिने, आयोगले मात्रै भर त हुन्न र नेपाली जनताहरूमा, मुस्लिम समुदायहरूमा व्यापक आशा र भरोसा के रहेको छ भने आयोग गठन भयो, आयोगले अब राम्रो काम गर्छ, आयोगबाट अब चाहिँ हाम्रो समस्याहरू समाधान हुन्छन् भन्ने आशा राखेका छन्। आशा राख्नु स्वाभाविकै हो, तर आयोगलाई जुन किसिमको अधिकार हुनुपर्ने हो त्यो नभएको, आर्थिक अवस्था नभएको, कर्मचारीको पर्याप्त चाहिँ मतलब नभएको कारणले सायद हाम्रो अध्यक्षजीले पनि चाहिँ त्यो एउटा दुखेसो कि उहाँको भनाइ पनि के रहेको हुनुपर्छ भने आयोग मात्र भएर हुन्न है, एउटा चाहिँ शक्ति दिनुपर्छ, त्यसले क्षमता दिनु चाहिँ पर्छ, त्यसले अधिकार दिनु चाहिँ पर्छ, त्यसले पर्याप्त बजेट दिनु चाहिँ पर्छ, पर्याप्त कर्मचारीहरू चाहिँ दिनुपर्छ। यी पर्याप्त कुराहरू भयो भने मात्रै आयोग हुन्छ, काम हुन्छ, समस्याहरूको पहिचान गरेपछि समाधान हुन्छ भन्ने नै मेरो पनि उद्देश्य हो, आयोगको पनि उद्देश्य हो, हाम्रो अध्यक्षजीको पनि त्यही मन चाह्यो र सम्पूर्ण नेपालीले नेपालको त्यही मन चाह्यो र त्यतापट्टि लाग्नु चाहिँ
पर्छ भन्ने चाहिँ मेरो जोरदार माग रहेको छ। हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। यहाँले पनि आजको यो महत्त्वपूर्ण दिनमा चाहिँ आयोगले सम्झिनु भयो, मलाई सम्झिनु भयो, समुदायले सम्झिनु चाहिँ भयो, शुभकामना आदान प्रदानको लागि बोलाउनु चाहिँ भयो कि भलाकुसारी गर्ने अवसरहरू चाहिँ दिनुभयो। यसको लागि तपाईँको टिम र यो न्युज 24लाई मुस्लिम आयोगको तर्फबाट, मेरो तर्फबाट धेरै धेरै धन्यवाद र फेरि पनि ईद उल अजहाको हार्दिक मङ्गलमय शुभकामना। हस्, आज हामीले बकर ईदको सन्दर्भमा कुराकानी गऱ्यौँ। कार्यक्रमको अन्त्यमा छौँ। यति भन्छौँ, धर्मको जय होस्, अधर्मको नाश होस्, विश्वको कल्याण होस्, प्राणीमा प्राण होस्, सबैको जय होस्। फेरि पनि ईदको धेरै धेरै शुभकामना भन्दै आजको कार्यक्रमबाट बिदा लिन्छौँ। भोलिको कार्यक्रममा हामी अन्य अतिथिसँगको कुराकानी सहित उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।